नमस्कार, एनटिभी कोल्पुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। बाँकेमा करिब 3 महिनापछि पहिलो पटक जमुना नाकामा कोभिड-19 को संक्रमण देखियो। स्वास्थ्यका मापदण्ड पालनाका लागि आम नागरिकहरूमा आग्रह। सुदूरपश्चिम प्रदेश सभा सदस्यहरूलाई भोलि शपथ खुवाउने तयारी। 6 जनाले थारू भाषामा शपथ खाने प्रदेश सभा भवन पनि सिँगारियो। लुम्बिनी प्रदेशमा गर्भपतन सेवा लिने 20 वर्ष मुनिका महिलाहरू बढी। दिन प्रतिदिन सुरक्षित गर्भपतन गराउने महिलाको संख्या बढ्दै। तालिबानले महिलालाई उच्च शिक्षाबाट वञ्चित गरेकोमा संयुक्त राष्ट्रसङ्घको ध्यानाकर्षण। तालिबान सरकारको निर्णय तत्काल सचिनुपर्ने माग। र नेपाल T20 लिगमा फार वेस्टर्न युनाइटेडले पराजित गर्दै जनकपुर रोयल्स अङ्कतालिकाको दोस्रो स्थानमा उक्लियो। फार वेस्ट 8 विकेटले पराजित। समाचार अब विस्तारमा। बाँकेमा करिब 3 महिनापछि कोभिड-19 को संक्रमण पुष्टि भएको छ। नेपालगञ्जको जमुना नाकामा परीक्षणका क्रममा भारतबाट फर्किँदै गरेकी जाजरकोटकी 30 वर्षीय महिलामा कोभिड संक्रमण पुष्टि भएको हो। जिल्ला कोभिड व्यवस्थापन केन्द्रका सम्पर्क व्यक्ति तेज ओलीका अनुसार असोज 1 गतेदेखि बाँकेमा कोभिड-19 का संक्रमित फेला परेका थिएनन्। आज फेला परेपछि यो पहिलो पटक हो। कोभिड संक्रमण रोकिएपछि सीमामा स्वास्थ्य परीक्षण हुन छाडेकोमा पछिल्ला केही दिनदेखि फेरि स्वास्थ्य परीक्षणमा ध्यान दिन थालिएको छ। 3 महिनापछि कोभिड संक्रमित बिरामी भेटिएपछि जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रको बैठक पनि बसेको छ। बैठकमा कोभिड-19 संक्रमण नियन्त्रणका लागि ठोस र प्रभावकारी कदम चाल्ने निर्णय भएको छ। सिमानाकामा स्वास्थ्य परीक्षणमा कडाई गर्ने निर्णय गर्दै बैठकले स्वास्थ्य मापदण्ड पालनाका लागि आम नागरिकमा आग्रह गरेको छ। यसैबीच देशभर थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 858 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या बढेको छ। अहिले बढेको संख्या अनुसार सक्रिय संक्रमितको संख्या 27 पुगेको छ। छिमेकी देशमा कोरोनाको नयाँ भेरिएन्ट फेला परेसँगै नेपालमा पनि संक्रमणको जोखिम देखिने भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबैमा सचेत रहन आग्रह गरिरहेको छ। यसै सन्दर्भमा आज हामीले बाँकेका केही नागरिकलाई कोभिड संक्रमणबाट अब तपाईले बच्न के गर्दै हुनुहुन्छ भनेर सोधेका छौं। हेरौं आजको आवाजमा। पहिले त आफू सुरक्षित हुन पर्यो हैन, त्यसपछि अरूलाई सुरक्षित बनाउन मास्कहरू युज गर्न पर्यो, बाहिर निस्किनलाई सेनिटाइजरहरू युज गर्न पर्यो। सचेतना कार्यक्रमहरू जस्तै अब मेरो स्टाफहरूलाई नै मैले नै सचेत बनाएँ भने उनीहरूले नै धेरै कुराहरू बाहिर पनि गर्न सक्छ। त्यसको लागि चाहिँ अरू मान्छेहरूबाट एकबाट अर्को गरेर पहल गर्न सकिन्छ, त्यसरी लिन सकिने। मलाई लाग्छ भारतबाट आउनेहरूमा अलिकता चाहिँ सतर्कता अपनाउनुपर्छ। जो भित्रिँदैछन् नेपालमा उनलाई एकपटक अलिकता चेकचेक गरेर पठाउने र अब हामी अहिलेदेखि नै मलाई लाग्छ सतर्क हुनुपर्छ। मास्क लगाउने र आफै आफ्नो सुरक्षा कसरी हुन सक्छ यतातिर एकदमै हामी जागरुक हुनुपर्ने छ। इन्डियाको पनि लकडाउनको कुरा आइराखेको छ। 8 बजेदेखि रेस्टुरेन्टहरू नचलाउने भनेर चाहिँ आइराखेको थियो। त्यसको असर इन्डियामा पर्दा बित्तिकै भारतमा पर्ने बित्तिकै नेपाल र भारतको चाहिँ खुला सीमा भएको कारणले असर पर्ने भएको हुँदा अब हामीहरू सचेत रहन पर्ने कुराहरू हुन्छ। हामी नागरिक समाजको तर्फबाट एक त आफू पनि सुरक्षित रहनु पर्यो। कोभिडसँग यो मास्क सेनिटाइजरका कुराहरूलाई प्रयोग गर्ने कुराहरू होला। धेरै भिडभाडकामा जाने कुराहरूबाट चाहिँ सचेत रहने कुराहरू सँगसँगै सामान्य परिवारहरू र जनतालाई, देशवासीहरूलाई र जिल्लावासीहरूलाई गाउँका बस्तीमा चाहिँ यो सचेतीकरणका कार्यक्रमहरू चाहिँ नागरिक समाजले गर्नुपर्ने देखिन्छ। पछिल्लो समयमा फेरि पनि यो कोभिड-19 को यो पुनरागमन भइरहेको अब विभिन्न देशहरूमा चाहिँ सङ्क्रमणको दर चाहिँ बढिरहेको छ। अब हामीले पनि नेपालमा चाहिँ अब पहिलेदेखि नै त्यसबाट बस्नको लागि विभिन्न किसिमका उपायहरू अपनाउनु पर्ने। अब हाम्रो यो विगतको अभ्यासले पनि अभ्यास के गरियो, सेनिटाइजरको प्रयोग गर्ने, त्यसपछि मास्कको प्रयोग गर्ने र सरसफाइमा विशेष गरेर ध्यान दिने। हाम्रो जुन हात धुने बानी छ त्यो हात धुने बानीलाई चाहिँ हामीले नियमित राख्नु पर्यो। फेरि अब दोहोरेर आयो होइन, हामीलाई दुःख हुँदैन। यसको लागि हामी जोगिनको लागि सधैँभरि मास्कको प्रयोग गरौँ। हामी चाहिँ एकअर्कोसँग डिस्टेन्स मेन्टेन गरौँ अनि सेनिटाइजरको प्रयोग गरौँ। अनि आफूलाई रुगा लाग्यो, आफूलाई शङ्का लाग्यो भने चाहिँ अरू मान्छेसँग टाढा बसौँ र सङ्क्रमित व्यक्तिबाट पनि हामी टाढा बस्न कोसिस गरौँ।
सुदूरपश्चिम प्रदेशमा नवनिर्वाचित प्रदेशसभा सदस्यहरूलाई भोलि शपथ खुवाइँदैछ। प्रदेशसभा सदस्यहरूलाई शपथ खुवाउनका लागि सबै तयारी सकिएको प्रदेशसभा सचिवालयले जनाएको छ। 53 जना प्रदेशसभा सदस्यहरूमध्ये 6 जनाले आफ्नो मातृभाषा थारू भाषामा शपथ खानुहुने भएको छ भने अन्य सदस्यहरूले नेपाली भाषामै शपथ खाने तयारी भएको सचिवालयले जनाएको छ। संविधानको धारा 179 बमोजिम प्रदेश सभामा निर्वाचित हुने सदस्यले प्रदेश प्रमुख समक्ष शपथ लिनुपर्ने प्रावधान छ। प्रदेश प्रमुख समक्ष शपथ लाग्दा प्रदेश प्रमुखले सबैभन्दा ज्येष्ठ सदस्यलाई शपथ खुवाउने र ती ज्येष्ठ सदस्यले बाँकी प्रदेश सभा सदस्यलाई शपथ खुवाउनु पर्ने प्रावधान छ। त्यही अनुसार भोलि दिउँसो कार्यक्रम तय गरिएको छ। प्रदेश सभामा निर्वाचित सदस्य मध्ये अछाम क्षेत्र नम्बर 2 खबाट निर्वाचित ज्येष्ठ सदस्य 68 वर्षीय मानबहादुर राउललाई प्रदेश प्रमुख देवराज जोशीले शपथ खुवाउनुहुनेछ। प्रदेश प्रमुखले शपथ गराएपछि राहुलले प्रदेश सभाका बाँकी 52 जना प्रदेश सभा सदस्यलाई शपथ गराउनुहुनेछ। भोलि 1 बजे ज्येष्ठ सदस्यको शपथको कार्यक्रम राखिएको छ। 1:05 त्यसै प्रदेश प्रमुख हुन्छ, त्यसको पनि हामीले लगभग सबै तयारी सकेका छौँ। त्यसपछि लगत्तै हाम्रो 1:35 अरू सम्पूर्ण सदस्यहरूको शपथ ग्रहण कार्यक्रम हामीले आयोजना गरेका छौँ। सुदूरपश्चिम प्रदेश सभाका 53 जना सदस्यहरूमध्ये 6 जनाले थारू भाषामा शपथ खानुहुने भएको छ। नागरिक उन्मुक्ति पार्टीबाट प्रत्यक्षतर्फ विजयी 5 जना तथा नेपाली कांग्रेसबाट समानुपातिकमा निर्वाचित 1 जना गरी 6 जनाले थारू भाषामा शपथ खानका लागि निवेदन दिनुभएकोमा प्रदेश सभा सचिवालयले त्यही अनुसारको तयारी गरेको छ। 53 जना हाम्रो प्रदेश सभा सदस्यहरू हुनुहुन्छ। उहाँहरू मध्ये हामीले सूचनामा चाहिँ आह्वान गरे बमोजिम आफ्नो मातृभाषामा शपथ लिनका लागि 6 जना माननीयज्यूहरूले आफ्नो चाहिँ हामीलाई विवरण उपलब्ध गराउनुभएको छ। नागरिक उन्मुक्ति पार्टीबाट प्रत्यक्ष निर्वाचित हुनुभएका 5 जना माननीयज्यूहरू र नेपाली कांग्रेसबाट समानुपातिकमा आउनुभएका गीता चौधरी 1 जना गरिकन 6 जनाले चाहिँ थारू भाषामा शपथ लिने भनेर हामीले जानकारी गराउनु भएको छ। प्रदेश सभाको शपथ कार्यक्रमका लागि सबै तयारी सकिएको छ। प्रदेश सभामा सरसफाई गर्दै संसदभित्र नयाँ टेबल कुर्सी र माइक जडान भइसकेको छ भने सडक विस्तारको कामले भत्काइएका पार्टीहरूका संसदीय दलका कार्यालयहरूलाई पनि विभिन्न समितिहरूका कार्यालयमा तत्काललाई अस्थायी रूपमा व्यवस्थापन गरिएको छ। तत्काल हामीसँग संसदीय दलको व्यवस्था नभए हुनाले अब हाम्रो अहिले भत्किएको छ। त्यसका लागि चाहिँ अहिले तत्काल हामीले समितिका कार्यकक्षहरूलाई संसदीय दलको कार्यालयमा व्यवस्थापन गरिकन चाहिँ अहिले हामी तत्काल दिन्छौँ र पछि माथि अब हाम्रो संसदीय दल कार्य बनिसकेपछि त्यसपछि चाहिँ उता उहाँहरू स्थानान्तरण हुन्छ। प्रदेश सभा सदस्यमा विजय भएको भनेर निर्वाचन आयोगले दिएको प्रमाणपत्र सक्कल तथा प्रतिलिपि, नागरिकताको प्रतिलिपि र 2वटा फोटो सहित शपथ ग्रहण भन्दा 2 घण्टा अगाडि राष्ट्रिय पोसाक वा आफ्नो संस्कृति झल्कने पोसाकमा प्रदेश सभा सदस्यहरू शपथ खानका लागि उपस्थित हुनुहुनेछ। निर्वाचन आयोगले निर्वाचनको अन्तिम सूची प्रदेश प्रमुख समक्ष बुझाएको 20 दिनभित्र निर्वाचित सदस्यहरूको शपथ र प्रदेश सभा बैठक आह्वान गर्नुपर्ने प्रावधान छ। पुस 2 मा आयोगले प्रदेश सभामा प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सदस्यहरूको सूची प्रदेश प्रमुखलाई बुझाएको थियो। सोही अवधिभित्र रहने गरी सुदूरपश्चिम प्रदेश सभा सदस्यहरूको शपथ ग्रहणको काम गरिन लागेको प्रदेश सभा सचिवालयले जनाएको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। कर्णाली प्रदेश सभामा निर्वाचित प्रदेशसभा सदस्यहरूले प्रदेशको समृद्धिका लागि मिलेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। पछिल्लो राजनैतिक परिवेशले प्रमुख प्रतिपक्षमा बस्ने निश्चित जस्तै भएको नेपाली कांग्रेस र सरकारमा सहभागी हुने अन्य राजनैतिक दलबाट पहिलो पटक संसदीय यात्रामा प्रवेश गर्नुभएका प्रतिनिधिहरूले कर्णालीको समृद्धिमा एकजुट हुने धारणा व्यक्त गर्नुभएको हो। कर्णाली प्रदेशमा पहिलो पटक संसदीय अनुभव लिएका नवनिर्वाचित सांसदहरूले विगतका प्रदेशसभा सदस्यले भन्दा राम्रो काम गर्न प्रतिबद्ध हुनुभएको छ। जनताको अमूल्य मतलाई व्यक्तिगत लाभ हानिमा नअल्मलिने र प्रदेशलाई आवश्यक ऐन कानुन बनाउन पक्ष प्रतिपक्ष नबनी एकजुट हुने उहाँहरूको धारणा छ। घोषणापत्रमा उल्लेख गरेका र जनताका बीचमा प्रतिबद्धता जाहेर गरेका कुराहरूलाई बैठकमा डह्रो ढङ्गले उठाउने विचार गरिएको। 40 सदस्यीय प्रदेश सभामा 4 जना बाहेक 36 जना नयाँ प्रदेश सभा सदस्य हुनुहुन्छ। प्रदेश सभाको लागि निर्वाचित सांसदहरू कर्णालीका जनताको जीवनस्तर बदल्नका लागि नीति निर्माणमा जुट्नुपर्ने हुन्छ। प्रदेशलाई आवश्यक कानुन निर्माण र मतदातासँगको प्रतिबद्धता पुरा गर्ने जिम्मेवारी नभुल्ने उहाँहरूको भनाइ छ। जनताको बीचमा देखिने गरी हामीले काम गर्नुपर्ने छ। कानुनमा देखिएका प्रदेश सरकार र प्रदेश सभामा मार्फत बनाउनु पर्ने कानुनका कुरा अनि त्यसका क्षेत्राधिकारका कुरा त्यसलाई जतिसक्दो चाहिँ के हो भन्दाखेरि जनताले सेवा सुविधा प्राप्त गर्ने गरी
जनताका अनुकूल हुने गरी कानुन निर्माणको प्रक्रियामा त्यत्तिकै सशक्त ढङ्गले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्नेछ। प्रत्यक्ष निर्वाचित सदस्य मात्र होइन, समानुपातिक प्रणालीबाट निर्वाचित सांसदहरूका लागि समेत प्रदेशसभा यात्रा उत्साहपूर्ण छ। पक्कै पनि हामीले हाम्रा एजेन्डाहरूलाई स्थापित गर्नको लागि यो आवाज, बुलन्द आवाज चाहिँ हामीले जनता सामु चाहिँ हामीले पोख्दिनेछौँ भन्ने कुरामा चाहिँ अलिकति हौसला चाहिँ अलिकति कस्तो भनेपछि उत्साह, हौसला र खुसी पनि यसमा छ। जनताको दैनिकीलाई सहज बनाउनेदेखि प्रदेशको भूमिकालाई सशक्त र बलियो बनाउने चुनौती पनि उहाँहरूमा थपिएको छ। सबै जनता र जनताले सबै एउटा चाहिँ महिलाको प्रतिनिधित्वबाट पनि आउँदै गर्दा महिलाले जनजातिको प्रतिनिधित्व गर्दै गर्दा जनजातिहरूले पनि एउटा ठुलो अपेक्षा गर्नुभएको छ मप्रति, ठुलो विश्वासका साथ पठाउनु भएको छ यो स्थानमा। त्यसो हुँदा म त्यो अपेक्षा, त्यो चाहिँ विश्वासलाई कसरी वहन गर्ने र चाहिँ त्यो एउटा विश्वासले टुट्न नदिने तरिकाले म कसरी अगाडि बढ्ने भन्ने एउटा चुनौतीको विषय। प्रदेशसभामा नीति निर्माणसँगै शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत र कर्णालीको पर्यटन विकासका लागि काम गर्ने जिम्मेवारी उहाँहरूमा रहेको छ। जनताप्रति अझ बढी उत्तरदायी बनाएको छ। मलाई जनताप्रति नै म बढी जिम्मेवार बनेको छ। कर्णाली प्रदेशसभामा नेपाली काङ्ग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, नेकपा एमालेका 10, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 र 1 जना स्वतन्त्र गरी 40 जना सांसद हुनुहुन्छ। मान बहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सीट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशमा गर्भपतन सेवा लिने 20 वर्ष मुनिका महिला झण्डै 10% रहेको देखिएको छ। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कका आधारमा बितेको 5 वर्षमा सुरक्षित गर्भपतन गराउनेहरू मध्ये 20 वर्ष मुनि रहेकाहरूको संख्या बढ्दै गएको देखिएको हो। लुम्बिनी प्रदेशमा 20 वर्ष मुनिका महिलाहरू सुरक्षित गर्भपतन सेवा लिनेको संख्या 9.6%ले देखिएको छ। प्रदेश स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कको आधारमा आर्थिक वर्ष 2074-75मा 6.2% रहेकोमा 5 वर्षको अवधिमा यो संख्या बढेर 9.6%मा पुगेको छ। सूचीकृत स्वास्थ्य संस्थामा पुगेर गर्भपतन गराउनेको संख्या बढेको देखिँदा असुरक्षित रूपमा पनि गर्भपतन गराउने महिलाको संख्या पनि उत्तिकै रहेको आकलन गरिएको छ। विवाह पूर्व शारीरिक सम्बन्धका कारण पनि 20 वर्ष नपुग्दै गर्भपतन गराउन खोज्नेको संख्या बढेको देखिएको हो। यो असुरक्षित गर्भपतन चाहिँ रोक्नुपर्छ र त्यो रोक्न पहिलो प्रक्रिया भनेको परिवार नियोजनका साधनहरूलाई सर्वसुलभ गराउने, जनचेतना जागरण गर्ने र नेपाल सरकारबाट सूचीकृत गरिएका स्वास्थ्य संस्थामा मात्रै गर्भपतन गराउनुपर्छ भन्ने प्रकारको जागरण रहनुपर्छ भन्ने मलाई लाग्छ। लुम्बिनी प्रदेशभित्रका 12 जिल्लामा सुरक्षित गर्भपतन गराउन 174 स्वास्थ्य संस्था सूचीकृत भएका छन्। सरकारी अस्पतालदेखि स्वास्थ्य चौकी र गैर सरकारी संस्थाले सञ्चालन गरेका परिवार नियोजन कार्यक्रम मार्फत सुरक्षित गर्भपतन सेवा उपलब्ध छ। तर अझै पनि सामाजिक पछौटीपनका कारण सुरक्षित गर्भपतन सेवा लिने ठाउँमा नपुगी असुरक्षित गर्भपतन गराउने गरिएको छ। यसरी असुरक्षित गर्भपतन गराउँदा महिलाको ज्यान जानेसम्मका जोखिम रहेकाले स्वास्थ्य मन्त्रालयले सचेतना अभिवृद्धिका कार्यक्रम समेत गर्दै आएको
जनस्वास्थ्य अधिकृत अर्जुन ढकालले बताउनुभयो। यस लुम्बिनी प्रदेशमा चाहिँ जति पनि हाम्रो स्वास्थ्य संस्थाहरू आबद्ध हुनुहुन्छ सरकारसँग, त्यो सरकारी स्वास्थ्य संस्थाहरूमा चाहिँ हामी निःशुल्क सुरक्षित गर्भपतन जाँच गराउँछौँ त्यहाँ। अर्को कुरो भनेको हामीले चाहिँ अब स्किल लेभल अथवा मेन पावर उत्पादन गर्नको लागि चाहिँ हामीले चाहिँ उहाँलाई तालिम दिने गरेका छौँ। सूचीकृत स्वास्थ्य संस्थाभन्दा बाहिरबाट गर्भपतन गराउँदा धेरै महिलाले प्रजनन स्वास्थ्य सम्बन्धी समस्या खेप्नु परेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गुल्मी अस्पतालमा हाड जोर्नी विशेषज्ञ सेवा सुरु भएको छ। जिल्लामा हाड जोर्नी सम्बन्धी डाक्टर नहुँदा सेवा लिन पाल्पा बुटवल जानुपर्ने बाध्यता थियो, तर केही दिनदेखि गुल्मी अस्पतालमै हाड जोर्नी सेवा दिन थालिएपछि सेवाग्राहीलाई सहज भएको छ। गुल्मी अस्पतालमा हाड जोर्नी विशेषज्ञ डाक्टर सहितको सेवा सुरु भएको छ। गुल्मी अस्पतालले सुरु गरेको हाड जोर्नी विशेषज्ञ सेवामा रेसुङ्गा नगरपालिकाले पनि सहकार्य गर्ने भएको छ। जिल्लामै हाड जोर्नी विशेषज्ञ सेवा दिन डाक्टरहरूको अभाव हुने भएपछि रेसुङ्गा नगरपालिकाले पनि प्रोत्साहन भत्ता उपलब्ध गराएर सेवा दिन थालिएको हो। गुल्मी अस्पतालमा हाड जोर्नी विशेषज्ञ डाक्टर प्रदीप शिवाकोटीको टोलीले सेवा दिन थालेको छ। हाड जोर्नी विशेषज्ञ सेवा गर्न गुल्मी अस्पतालका प्रमुख उत्तम पच्या र रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोस पन्थीले सम्झौता गर्नु भएको छ। पहाडी भेगमा हाड जोर्नीसँग सम्बन्धित बिरामीको संख्या धेरै हुने गरेको छ। हाल जिल्ला अस्पतालमा यस्ता बिरामीको सामान्य उपचार गर्ने बाहेक अरूलाई जिल्ला बाहिर पठाउनु पर्ने बाध्यता छ। यो सेवा गुल्मीमा सुरु भएपछि जिल्लासँगै छिमेकी जिल्लाका बिरामीलाई राहत पुग्ने रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलदोस पन्थीले बताउनु भयो। हाड जोर्नी सेवा शुभारम्भ भएको छ र यो चाहिँ रेसुङ्गा नगरपालिकामा मात्र अब यो रहेन, गुल्मी जिल्लाभरिका सबै नारीहरूले यो सेवा लिन सक्नुहुनेछ। गुल्मी जिल्ला मात्र होइन, यो सेवा नभएका अन्य जिल्लाका नारीले पनि यो सेवा लिन सक्नुहुनेछ। विभिन्न कारणले हाड जोर्नीका हड्डी भाँचिएका, हाड जोर्नी सम्बन्धी विभिन्न समस्या भएका बिरामीले सेवा पाउने छन्। हाड जोर्नी उपचारको क्रममा अपरेसनका लागि आवश्यक CRM मेसिन रेसुङ्गा नगरपालिकाले खरिद गर्ने भएको छ। अस्पतालका अनुसार विशेषज्ञ सेवा सञ्चालनका लागि आवश्यक आधारभूत उपकरण खरिद प्रक्रिया अगाडि बढाइने गुल्मी अस्पतालका प्रमुख उत्तम पच्याले बताउनु भयो। हातखुट्टाहरू भाँचिएको छ, त्यसको लागि चाहिँ अलिकति हामी चाहिँ रियल टाइममा चाहिँ एक्सरे गर्नुपर्ने हुन्छ। एक्सरे गरेर चाहिँ त्यो अपरेसन गरेर चाहिँ हड्डी कहाँ जोडिएन भन्ने हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब रेसुङ्गा नगरपालिकाबाट चाहिँ हामीलाई चाहिँ CRM मेसिन भन्ने चाहिँ सहयोग हुँदैछ, जसले गर्दा चाहिँ डाक्टर साहब र डाक्टर साहबको टिमलाई चाहिँ त्यो बिरामीको हड्डीहरू जोड्नको लागि निकै सहज हुनेछ। हाड जोर्नी उपचारका लागि एनेस्थेसिया मेसिन, फ्र्याक्चर टेबल, अटोक्लेव, CRM लगायतका ट्रामा सर्जनका लागि आवश्यक पर्ने आधारभूत उपकरण आवश्यक पर्दछ। एक्सरे लगाएर अपरेसनकै बेलामै हेर्छौँ। त्यो हेऱ्यो भने चाहिँ ठ्याक्क हड्डी ठाउँमा जोडिन्छ र पछि अप्ठ्यारो पर्दैन, हिँड्दा उड्दा बाङ्गो हुँदैन, अप्ठ्यारो पर्दैन भन्नलाई चाहिँ CRM मेसिन चाहिँ चाहिने। भौतिक संरचनाको अभावले समस्या झेल्दै आएको गुल्मी अस्पतालको अत्याधुनिक भवन बन्न थालेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। नारायणी नदी स्थित गण्डक बाँधबाट पश्चिम नवलपरासीका विभिन्न क्षेत्रमा सिंचाइका लागि बनाइएको नेपाल गण्डक पश्चिम नहरमा पर्याप्त पानी नहुँदा सिंचाइका लागि समस्या भएको छ। भारतको नियन्त्रणमा रहेको गण्डक बाँध मार्फत विगतका वर्षमा भन्दा ढिलो गरेर पानी छोडिएको छ, तर नहरमा पानीको सतह नमिलाएका कारण नहरमा पर्याप्त पानी आउन नसकेको किसानहरूले गुनासो गरेका छन्। यस वर्ष भारतको ढिलासुस्तीका कारण 15 दिन ढिलो गरी मात्र पानी छोडिएको नेपाल गण्डक पश्चिम नहर सिंचाइ प्रणाली जल उपभोक्ता मूल समितिका अध्यक्ष हैदर अली मोमिनले जानकारी दिनुभयो। अहिले हिउँदे बालीको सिंचाइको समय भएको छ, तर नहरमा पानी आए पनि पर्याप्त नहुँदा शाखा नहरमा पानी जान समस्या भएको उनीहरूले बताएका हुन्। बाजुराको बेतालमाण्डो डेल्टा सडक खण्डको बार्जुगाड नदीमा 7 वर्षदेखि पक्की पुल निर्माण हुन थालेको थियो, तर अहिलेसम्म अलपत्र परेको छ। खप्तर छिणेदह गाउँपालिका 3 र बुढीगङ्गा नगरपालिका 4 जोड्न बार्जुगाड नदीमा 7 वर्ष अघि निर्माण सुरु पक्की पुल अझै बन्न सकेको छैन। तत्कालीन जिल्ला विकास समितिले 2073 सालमा 2 वर्षमा सम्पन्न गर्ने गरी 2,29,00,000मा अछामको साउद एडभेन्चर जेबीसँग निर्माण सम्झौता गरेको थियो। सम्झौता अनुसार 2075 सालमा सकिनुपर्ने थियो। समयमा काम नसकिएपछि उक्त पुल निर्माणको जिम्मा सडक पूर्वाधार विकास कार्यालय साफेबगर अछामले लिए पनि निर्माण भने अझै सकिएको छैन। पूर्वाधार विकास कार्यालय अछामका प्रमुख रुद्र बोकटीले यसै आर्थिक वर्षमा निर्माण गरिसक्ने दावी गर्नुभएको छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाशरम शर्माले अहिलेको शिक्षाबाट 50% विद्यार्थीले मात्रै सिकाइ उपलब्धि हासिल गर्न सक्षम भएको बताउनु भएको छ। स्तरीकृत परीक्षाका लागि प्रश्न निर्माण शिविका सम्बन्धी प्रशिक्षण कार्यशाला गोष्ठीको कोहलपुरमा उद्घाटन गर्दै अध्यक्ष शर्माले विद्यार्थीको स्तर मापन गर्ने प्रणाली स्तरीय हुनुपर्ने बताउनु भएको हो। कर्णाली प्रदेश, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका 25 जिल्लाका गणित, विज्ञान र अङ्ग्रेजी विषयका शिक्षकहरूका निम्ति आयोजित 3 दिने कार्यशाला गोष्ठीमा विज्ञ विषयगत शिक्षकहरूले सहजीकरण गरिरहनु भएको छ। बृहत सल्यान लघु घरेलु उद्योग, कृषि, पशु, पर्यटन तथा सांस्कृतिक महोत्सव सल्यानको श्रीनगरमा सुरु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ जिल्ला शाखा सल्यानको आयोजनामा 10 दिनसम्म सञ्चालन हुने महोत्सवमा 250 बढी स्टल राखिएका छन्। महोत्सवमा लघु घरेलु, कृषि, पशु, पर्यटनसँग सम्बन्धित उत्पादनलाई राखिएको नेपाल घरेलु तथा साना उद्योग महासंघ सल्यानका अध्यक्ष प्रेम बहादुर डाङ्गीले जानकारी दिनुभयो। महोत्सवले समग्र सल्यान र कर्णालीको कृषि, पशु तथा घरेलु उत्पादित वस्तुहरूको बजारीकरण र प्रचार प्रसारमा उल्लेखनीय भूमिका हुने नेपाल घरेलु तथा साना उद्योग महासंघका केन्द्रीय अध्यक्ष उमेश प्रकाश सिंहको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको तालिबान सरकारलाई उच्च शिक्षाबाट किशोरी तथा महिलालाई वञ्चित नगर्न संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले आग्रह गरेको छ। तालिबान सरकारले केही दिन अघि महिला तथा किशोरीलाई विश्वविद्यालय जान प्रतिबन्ध गरेको विषयमा विश्वव्यापी विरोध भइरहेका बेला संयुक्त राष्ट्रसङ्घको आफ्नो गम्भीर ध्यानाकर्षण भएको प्रतिक्रिया आएको हो। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले तालिबान सरकारको निर्णय तत्काल सच्याउनु पर्ने र महिलाले अधिकार नपाउने अवस्थाको अन्त्य हुनुपर्नेमा जोड दिएको छ। सुरक्षा परिषदको पछिल्लो विज्ञप्तिमा किशोरी तथा महिलाका लागि बन्द गरिएका भनिएका सबै विद्यालय तथा विश्वविद्यालय खोल्न आग्रह गरिएको छ। 2 वर्ष अघि अफगानिस्तानमा सत्ता सम्हालेको तालिबान सरकारले महिलाका धेरै अधिकारहरू कटौती गरेको छ। उनीहरूलाई सार्वजनिक स्थल र अरू काममा समेत प्रतिबन्ध लगाइएको छ। अब आर्थिक समाचार। हिजो 11 अङ्कले घटेको शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 56.88 अङ्कले बढेर 2029.03 बिन्दुमा पुगेको हो। गएको भदौपछि पहिलो पटक नेप्से 2000 को बिन्दुमा पुगेको हो। आज विकास बैंक, बीमा, जलविद्युत, फाइनान्स र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले बढेको छ। आज 257 वटा कम्पनीका 80,24,000 किता शेयर 2 अर्ब 86 करोड 3 लाख रुपियाँमा कारोबार भएका छन्। समग्रमा बजारमा हरियाली भए पनि आज नेस्डो समृद्ध लघु वित्तको शेयर 1% घटेको छ। अब खेलकुद समाचार। नेपाल T20 लिगमा जनकपुर रोयल्सले फार वेस्ट युनाइटेडलाई पराजित गरेको छ। तेस्रो जित हात पार्ने क्रममा
जनकपुरले फार वेस्टलाई 8 विकेटले पराजित गरेको हो। टियु मैदानमा आज भएको दोस्रो खेलमा फार वेस्टले दिएको 170 रनको लक्ष्य जनकपुरले 18.2 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको हो। जनकपुर 4 खेलमा 6 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 4 खेल खेलेर 1 जित हात पारेको फार वेस्ट 4 खेलमा 2 अङ्कका साथ अङ्क तालिकाको 5औं स्थानमा छ। यसअघि आज नै भएको पहिलो खेलमा पोखरा एभेन्जर्स विराटनगर सुपर किङ्ससँग पराजित भएको छ। आजको खेलमा विराटनगरसँग 8 विकेटले पराजित पोखराको यो लगातार 5औं हार हो। जितसँगै विराटनगरले 4 खेलमा 4 अङ्क जोडेको छ। विराटनगर अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। 5 खेलमा अङ्कविहीन पोखरा पुछारमा छ। अब मौसम। आज प्रदेश 1 र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रहेको अवस्था रह्यो। त्यस्तै आज राति प्रदेश 1 कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ भने बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदलीको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बाँकीमा करिब 3 महिनापछि पहिलो पटक सीमानाकामा कोभिड-19 संक्रमण पुष्टि। स्वास्थ्यका मापदण्ड पालनाका लागि आम नागरिकलाई आग्रह। सुदूरपश्चिम प्रदेशसभा सदस्यलाई भोलि शपथ खुवाउने तयारी। 6 जनाले थारू भाषामा शपथ खाने। प्रदेशसभा भवन पनि सिँगारियो। लुम्बिनी प्रदेशमा गर्भपतन सेवा लिने 20 वर्ष मुनिका महिला धेरै। दिन प्रतिदिन सुरक्षित गर्भपतन गराउने महिलाको संख्या बढ्दै। तालिबानले महिलालाई उच्च शिक्षाबाट वञ्चित गरेकोमा संयुक्त राष्ट्रसङ्घको ध्यानाकर्षण। तालिबान सरकारको निर्णय तत्काल सच्याउनु पर्ने माग। र नेपाल T20 लिगमा फार वेस्ट युनाइटेडलाई पराजित गर्दै जनकपुर रोयल्स अङ्क तालिकाको दोस्रो स्थानमा उक्लियो। फार वेस्ट 8 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।